दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक, नेपाल डेमोक्रेसी युनियनका संयोजक सिद्धार्थ गौतम हुनुहुन्छ। स्वागत छ यहाँलाई। थ्याङ्क यू। धेरै खालका राजनीतिक उतार चढावहरू छन् नेपालमा। त्यसमध्ये पनि अब अन्तर्राष्ट्रिय परिस्थिति जो हो त्यसले चाहिँ धेरै नै पेचिलो स्थिति बनाउँदैछ नेपाललाई भन्ने खालका तर्कहरू पनि छन्। अमेरिकाको राजनीतिमा डोनाल्ड ट्रम्पको उदय भइसकेपछि र उहाँले जुन खालको राष्ट्रपतिको शपथ लिइसके, जुन खालको एउटा अभियान नीति लिनुभएको छ, यसले चाहिँ अब नेपालमा कस्तो प्रभाव पार्ला भन्ने कोणबाट पनि धेरै मानिसहरूले चासो, चिन्ता र बहस गरेको हामी पाउँछौँ। तपाईँ चाहिँ के देख्दै हुनुहुन्छ? अन्तर्राष्ट्रिय रूपमा नेपालको पोजिसन के हो? अमेरिकाको अहिलेको यो जुन नयाँ राजनीतिक उदय छ ट्रम्पको, यसले कस्तो खालको प्रभाव पार्छ? नेपाल नीतिमा कस्तो खालको स्थिति देखा पर्दैछ? तपाईँले के देख्दै हुनुहुन्छ सिद्धार्थजी, बताइदिनुहोस्। नेपाल सधैँ अमेरिकी प्रजातन्त्रबाट सिक्न पर्छ, सुधार्न पर्छ र चाहिँ त्यस्तै राम्रो गर्ने किसिमले गर्दै जानुपर्छ। यहाँका प्रजातान्त्रिक पार्टी, सत्तामा बसेका पार्टीहरू र प्रजातान्त्रिक पार्टीहरू, नेताजीहरू। नेपाल अमेरिका चाहिँ विश्वकै प्रजातन्त्रको आकर्षणको केन्द्र हो। खालि चाहिँ सिद्धान्तको कारणले मात्र होइन कि सभ्यता, संस्कृति, प्रजातान्त्रिक मूल्य मान्यता, विकास, जीवन स्तर, यी सबै कुरामा अमेरिका चाहिँ धेरै नै अब्बल राष्ट्र, खास गरेर प्रजातान्त्रिक देशहरूको त शिरमौरे भन्छ नि, त्यस्तै किसिमको प्रजातान्त्रिक देश पनि हो र त्यसै किसिमले प्रजातान्त्रिक भ्यालुजका साथमा चाहिँ उसले चाहिँ आफ्नो जीवन स्तर, विकास गरेको छ र त्यही सब कुराहरूलाई लिएर उसले विश्वव्यापी सद्भाव राख्छ र सहयोग गर्छ। नेपाल खालि चाहिँ अमेरिकामा जाने र त्यही डम्प भएर बस्ने होइन कि नेपाललाई पनि अमेरिका जस्तै बनाउनु पर्छ नि। यदि चाहिँ प्रजातान्त्रिक शासन भ्यालुजमा विश्वास गरिन्छ, नेपालमा जे पनि सम्भावना छ। अहिलेको स्थिति के हो त? अहिले यो सरकारको स्थिति के हो? सम्बन्धको स्थिति के हो? अब एडहरू कटौती गर्दै जाँदा नेपालको सँगको सम्बन्ध र नेपालसँगको स्थिति के होला? त्यहाँको राजनीतिक फेरबदल र नीतिको फेरबदलले यहाँ कस्तो खालको राजनीतिक र आर्थिक असर देखा पर्ला भन्ने कोणबाट बढी चासो, चिन्ता गरेका छन् मानिसहरूले। तपाईँ के देख्दै हुनुहुन्छ? नेपाल चाहिँ सुरुवातमा 2007-7मा प्रजातन्त्र आउँदाखेरि सुरुवाती हिसाब किताबले अहिलेसम्म चाहिँ अनुदान प्राप्त गर्दै आएको छ र विभिन्न सेक्टरमा अमेरिकाको धेरै नै सहयोग र अन्य देशका सहयोग पनि प्राप्त गर्दै आइरहेको छ। त यसको यो मतलब त होइन नि जेनेरेसन टु जेनेरेसन शताब्दीयौँ दरिद्रताको भिख माग्दै बसेर देशलाई उत्थान गर्न सकिँदैन। उत्थान गर्ने पाइला अगाडि बढ्यो भने अमेरिका र अन्य प्रजातान्त्रिक देशहरू सघाउँछन्। तर यो चाहिँ व्यवसाय नै भइसक्यो नेपालका पार्टीहरू, चाहे त्यो कम्युनिस्ट पार्टी होस्, चाहे प्रजातान्त्रिक पार्टी होस्। नेपालको सरकारको संविधान मानेर सरकारमा गइसकेपछि यो संविधान अनुसारकै सबै पार्टीहरू हुन्। तर जेनेरेसन टु जेनेरेसन भिख माग्ने जुन धन्दा नेपालमा चल्यो, यो नेपालको लागि सधैँ सर्वस्वीकार हुँदैन। दिने मान्छे पनि आजिज भइसकेका छन्। त्यसले गर्दाखेरि नेपाललाई सहयोग दिने, सद्भाव राख्ने त्यो राम्रो पक्ष भए तापनि नेपाल आफ्नो खुट्टामा उभिने प्रयास गर्न सक्नुपर्छ। अब अहिले यो सरकारको जुन खालको भूमिका छ, जुन खालको भ्रष्टाचार छ, अब भ्रष्टाचार आर्थिक रूपमा ब्ल्याक लिस्टमा पर्दैछ नेपाल भन्ने खालका समाचारहरू अहिले आइरहेका छन्। त्यस पछाडि स्थिति के होला? त्यो लिस्टमा परिसकेपछि त्यसको प्रतिक्रिया के हुन्छ भन्ने कुरा पनि डिटेलमा अहिले आइरहेको छ। हेर्ने दृष्टिकोण, सहयोग गर्ने सवाल, यी सबै कुराहरू रोकिँदै जाने र अन्तर्राष्ट्रिय छवि नै बिग्रिँदै जाने स्थितिमा नेपाल पुगेको छ अहिलेको करप्सन र घोटाला आदि इत्यादि कारणले भन्ने खालका कुराहरू पनि आइरहेका छन्। यस्तो बेला यो सरकारको भूमिका तपाईँ कस्तो पाउँदै हुनुहुन्छ र अहिलेको यो आर्थिक चुनौतीको बारेमा जो धेरै बहस भइरहेको छ, यसलाई तपाईँले कसरी लिनुभएको छ? अब सरकारमा गइसकेपछि, कुनै पनि पार्टीको सरकारमा गइसकेपछि र सरकारमा बसेपछि उसको दायित्व के हो भन्दाखेरि नेपालको चौतर्फी विकास र नेपाली जनताको प्रसन्नता, खुसियाली, विकास र जीवन स्तर उठाउने नै एकमात्र कर्तव्य हो। तर अहिलेको शासन व्यवस्थामा
यो करिब करिब विगत 30 वर्षको हेर्दाखेरि जुनैपट्टि यिनै 3-4वटा पार्टी आलैपालै कहिले चाहिँ सिङ्गल पार्टी कहिले चाहिँ मिलिजुली सरकार गर्दै यी भ्रष्टहरूकै चरित्रहीनहरूकै र चाहिँ एन्टी नेसन प्रवृत्तिका मान्छेहरूकै जहिले पनि सरकारमा हालिमुहाली भइरहेको छ। नेपाललाई आफ्नै खुट्टामा उभ्याउनुको लागि प्रकृतिले जति पनि दिएको छ त्यसको चाहिँ प्रकृतिको दोहन गरेर नेपाललाई आफ्नो खुट्टामा उठाएर अगाडि बढ्नुपर्छ। सधैँ चाहिँ विदेशीको सहयोग र दानमै चल्न हुँदैन र ऋण पनि कस्तो किसिमले ऋण लिइराखेको छ भने कुनै पनि प्रोजेक्ट इक्जाम्पलको रूपमा हेर्ने हो भने पोखरा एयरपोर्ट हेर्नुहोस्, यो 10-12 अरबमा बन्ने प्रोजेक्ट हो। सुरुमा सायद 8 अरबको सम्भाव्यता अध्ययनले देखाएको थियो। अब त्यो चाहिँ सम्भाव्यता अध्ययन गरेर बनाए तापनि त्यो बनिसकेपछि लोनमा बनाएको छ, एक त ब्याज पनि बढी छ र ठेक्का पनि चाइनिजहरूले लिइरहेछ, ऋण पनि चाइनिजहरूले दिइराखेको छ। तर जुन भेरिएसन बढाउँदै 32 अरबसम्म पुर्याउँछन् त्यो त नेपाल राष्ट्रको लागि र नेपाली जनताको माथि ठेक्का नेताको छोराले लिन्छ। फेरि त्यही पैसा चाहिँ नेपाल सरकारले चाहिँ त्यो पैसा चाहिँ 10 अरब 12 अरब अथवा 8 अरबको प्रोजेक्टलाई 32 अरबसम्म पुर्याएर र त्यो त नेपाली र नेपालमाथि चाहिँ लोन लाग्ने हो नि, ऋणसहित फिर्ता गर्नुपर्छ नि। त्यो जुन बिचको जुन भेरिएसन छ 12 अरबको 32 अरब, त्यही नेपाल सरकारलाई त्यो प्रोजेक्ट मार्फत जुन लोन दिएको हुन्छ त्यो पैसा नै चाइनिज एम्बेसीले चाहिँ यहाँ युज गर्छ एन्टी नेपाल, एन्टी डेमोक्रेसी, एन्टी डेमोक्रेट र नेपालका मित्र राष्ट्रहरू जुन प्रजातान्त्रिक मित्र राष्ट्रहरू छन् तिनीहरूको खिलाफमा। त उसको त पैसै केही खर्च भइरहेको छैन नि। उसले हामीलाई लोन दिएको हो, 12 अरबमा एयरपोर्ट बन्ने हो, 32 अरब चाहिँ बढाएर लगेको छ। बिचको जति यो थुप्रै अरबहरूको पैसा हाम्रै पैसा, हामीले लोन लिएको, हामीले ऋणसहित फिर्ता गर्नुपर्ने पैसा हाम्रै देशको खिलाफमा चाहिँ कम्युनिस्ट चिनले काम गरिराखेको छ। कम्युनिस्ट चिन र चिनमा फरक छ। हाम्रो चाहिँ कसैसित पनि कुनै बिना मतलबको चाहिँ विरोध पनि छैन। हाम्रो देशको विकासमा, हाम्रो नेपालीहरूको जनताको उत्थानमा जुनै पनि देशले सहयोग गर्दाखेरि हामी त्यसलाई स्वागत गर्नुपर्छ। चिन त हाम्रो देशको कुनै किसिमको छिमेकी पनि होइन। कम्युनिस्ट चिन 1959मा 1959मा जब चाहिँ तिब्बतलाई जबरजस्ती आफ्नो देशमा मिलायो अनि मात्रै हाम्रो देशको चाहिँ छिमेकी जबरजस्ती हुन आइपुगेको मात्रै हो। तैपनि अब नेपालको त एकछिन नीति छ नि त। तपाईँले यो प्रश्न गरे पनि, तपाईँले यो सवाल उठाए पनि नेपालको परराष्ट्र नीति र नेपालको चिन नीति चाहिँ एकछिन नीति हो भनेर यहाँ व्याख्या गरिएको छ। यसमा तपाईँले प्रश्न गर्ने, नेपालको एकछिन नीतिको सवालमा प्रश्न उठाउने तपाईँ को हो भन्ने प्रश्न पनि तपाईँमाथि आउन सक्छ होइन। नेपालको नीति त एकछिन नीति हो, त्यसलाई चिनको अङ्ग हो भनेर नेपालले स्वीकार गरेको स्थिति छ नेपालको नीतिको हिसाबले। अब यसमा अहिले प्रश्न उठाउनु उपयुक्त हुन्छ? किन हुँदैन? हामी नेपाल सरकार थोरै हो, हामी एउटा स्वतन्त्र नागरिक हो। हामी प्रजातन्त्र ह्युमन राइट्स इस्यु चाहिँ वर्ल्ड वाइड इस्यु हो, यो कुनै देशको व्यक्ति विशेषको इस्यु होइन। हामी कहाँ जब चाहिँ प्रजातन्त्रको खिलाफमा काम हुँदाखेरि हामी पनि विशेष सहयोगहरू चाहिँ यो लाइनमा मागेका थियौँ। सिद्धार्थजी यस्तो हो कि एउटा नेपाल चिन विरोधी मात्रै होइन, भारत विरोधी मात्रै होइन, अमेरिका विरोधी, चिन विरोधी, भारत विरोधी सबै खालका गतिविधिहरू नेपालमा भएका छन् र छद्म पैसाहरूले काम गरेको छ, एक अर्काका विरुद्ध प्रयोग भएको छ भन्ने कुरा पनि छ। यो कति साँचो हो र यसलाई निस्तेज गर्न सरकारले कस्ता खालका भूमिकाहरू निर्वाह गर्नुपर्छ बताइदिनुहोस् न। सरकारको एउटा नीति हो, एक चिज नीति हो। यसको यो मतलब होइन कि चाइनामा चाहिँ प्रजातन्त्र विरोधी केही काम भयो भने त्यसमा चाहिँ हामी नैतिक समर्थन दिनु हुँदैन भन्ने होइन। हामी गएर त्यहाँ चाहिँ कुनै आन्दोलन त गर्दैनौँ नि। हामीले नैतिक समर्थन डेमोक्रेसी र ह्युमन राइट्सको लागि दिनुपर्छ र दिन्छौँ पनि। सरकारको नीति एउटा हुन्छ, जनताको नीति एउटा हुन्छ। चिन कम्युनिस्ट चिन हो, सैद्धान्तिकको कम्युनिस्ट सिद्धान्तमा आधारित त्यसको सबै थोकहरू हुन्छ भने हामी प्रजातान्त्रिकहरू प्रजातन्त्रवादी सिद्धान्तको आधारमा हाम्रो सोच हुन्छ र विकास हुन्छ र प्रयास हुन्छ। त्यसले गर्दाखेरि हाम्रो विवाद भनेकै प्रजातन्त्र विरोधी कम्युनिजमसित हो। हामी कुनै चिन विरोधी मान्छे त होइनौँ नि।
चीन जे जस्तो भए पनि अब छिमेकी भइसकेको हुनाले हामी उसित पनि सहयोग लिनुपर्छ, आर्थिक सहयोग लिनुपर्छ विभिन्न विषयवस्तुमा। हामी चाहिँ कम्युनिस्ट चिनको सिद्धान्तको विरोधी भए तापनि हामी चिनको विरोध गर्न हुँदैन। चीन भनेको पनि हाम्रो छिमेकी अब हुन आइपुगेको छ, भोलि पर्सि के होला त्यो शासकीय विषयमा फरक देशको सवालमा डिप्लोमेटिक सम्बन्ध हुन्छ। तर यसको यो मतलब होइन नेपालले जस्तो प्रजातान्त्रिक मित्र राष्ट्रहरूसित व्यवहार गर्दाखेरि जुन सिद्धान्त लिनुपर्ने हो त्यही सिद्धान्त कम्युनिस्ट चिनसित गर्न मिल्दैन। कम्युनिस्ट चिनसित सतर्क भएर एउटा डिप्लोमेटिक सम्बन्ध राख्नुपर्छ। त्यस्तै प्रजातान्त्रिक सिद्धान्त, नेपाल प्रजातन्त्रवादी देश भएको हुनाले प्रजातान्त्रिक हिसाबले चल्नुपर्छ। यहाँ के छ भन्दाखेरि प्रो चाइना प्रो इन्डिया मान्छेहरू धेरै देखिएका छन् र यसैले एक आपसमा जुझाएर आफ्नो चाहिँ दुनो सजाउँदै लगिराखेका छन्। यदि प्रजातान्त्रिक अमेरिका नेपालको डेमोक्रेसी र राष्ट्रलाई सार्वभौमिकतालाई सहयोग नगरेको भए 2004मै उसले चाहिँ एग्रिमेन्ट नेपालसित डिप्लोमेटिक सम्बन्ध नगाँसेको भए या त दक्षिण या त उत्तरमा हामी बेला हुने अवस्था हुन्थ्यो। तर भगवान्ले अमेरिका जस्तो मित्र राष्ट्रको डिप्लोमेटिक सम्बन्धले गर्दाखेरि हाम्रो देशको सार्वभौमिकता र अखण्डता बचेको छ, यो निश्चित कुरा हो। यसमा चाहिँ कोही पनि दुविधा लिएर बस्नु नेपालमा अमेरिकाको बलियो उपस्थिति र सम्बन्धका कारणले नै नेपालको सार्वभौम अस्तित्व आजसम्म बच्न सकेको हो भन्ने तपाईँको जुन कुरा छ यसमा केही हदसम्म सत्यता छ। किनभने कूटनीतिक सम्बन्धले त्यो लेभलको काम पनि विगतमा गरेको इतिहास छ। किन संयुक्त राष्ट्रसङ्घको सदस्य बन्ने कुरादेखि लिएर आजसम्मको नेपालको राजनीतिक सवालमा एउटा महत्त्वपूर्ण राजनीतिक अर्थ र राजनीतिक त्यसको कूटनीतिक भूमिका अमेरिकाले खेलेको छ। तर बदलिदो आजको शक्ति सन्तुलनसँगै अब परिस्थिति अर्को बन्न पनि सक्छ। ध्रुवहरू बहुध्रुवीय विश्वमा अहिले गएको हुनाले हिजोको जस्तो पोजिसन न अमेरिकाको छ, हिजोको जस्तो पोजिसन न भारत र चिनको छ, न हिजोको जस्तो पोजिसन रुसको छ। आज पोजिसनहरू फेरिएका छन्। यो फेरिएको पोजिसनभित्र नेपालले पनि एउटा नयाँ तरिकाले सोच्ने स्थिति आयो भन्छन् मान्छेहरू। यसलाई तपाईँले कसरी लिनुभएको छ? अब भगवान् बुद्धले नै भन्नुभएको छ, जो यही भूमिमा जन्मिनु भयो अनित्य संसार, कुनै पनि पिटी सधैँ रहँदैन, सधैँ परिवर्तनशील भइराखेको हुन्छ। संसारको हरेक मामलामा त्यही लागू हुन्छ। त्यसै कारणले चाहिँ जति पनि बहुध्रुवीय संसार होस्, चाहे द्विध्रुवीय संसार होस्, चाहे एक ध्रुवीय संसार होस्, अन्तिम सत्य के हो भन्दाखेरि नेपाल पावरफुल हुनुपर्छ, आर्थिक रूपले, मिलिट्री रूपले, र नेपालको पर क्यापिटा इन्कम पनि धेरै माथि जानुपर्छ। अनि जति ध्रुवीय भए पनि नेपाललाई त्यो केही खास मतलब हुँदैन। नेपालमा एउटा सत्य के हो भन्दाखेरि पावरफुल राष्ट्र बन्नुपर्छ, आर्थिक रूपले, मिलिट्री रूपले, र यसको लागि उत्तर दक्षिणको सहयोग पनि हामीलाई चाहिन्छ। हामी कसैको विरोधी होइनौँ, बिना मतलबको विरोध गर्नु पनि ठिक होइन। राष्ट्रको हितको लागि डिप्लोमेटिक तरिकाले चाहे दक्षिण होस् चाहे उत्तर होस्, हामीले चाहिँ कसैले नचिडाइकन आफ्नो चाहिँ बलियो उपस्थिति जनाउनुपर्छ, बलियो किसिमले आफ्नो मुद्दाहरू उठाउनुपर्छ र त्यो सल्भ गरेर लानुपर्छ। चिनको मान्छेलाई भेट्दाखेरि भारतको कुरा गर्ने, उल्टा उल्टा कुरा गर्ने, चाइनाको मान्छे उता इन्डिया पक्षको मान्छे गयो भने त्यहाँ कुरा लगाउने र त्यस्तो गर्ने। अब त्यो दिन चाहिँ बादल प्रवृत्ति जो छ त्यो बादल प्रवृत्तिका दिन गइसके कि चाइनाको कुरा उता लाउने, इन्डियाको कुरा उता लाउने, अनि राजनीतिले धानेको त्यसरी नै हो। त्यसरी अब धान्न सक्दैन। त्यो बादल प्रवृत्ति सबै नेपालीहरूको बादल प्रवृत्ति इन्डिया पनि बुझिराखेको छ, चाइना पनि बुझिराखेको छ। यो त अमेरिका हो कि नेपालको अखण्डता र सार्वभौमिकता जसो जसो चलिराखेको छ। त्यसले गर्दाखेरि सधैँ चाहिँ दानमा र दातव्यमै र अरूको निगाहमा देशलाई चलाउनु भन्दा नेपाललाई बलियो बनाउनु पर्यो। तर नेपाललाई बलियो हुन नदिने तत्त्व पनि त सक्रिय छ। त्यसले चिरेर जानुपर्छ, राजनीतिक हुन नदिने, माइक्रो म्यानेजमेन्ट गर्ने र सिद्ध्याइदिने यस्ता खालका विगतका भूमिकाहरूले पनि असर गरेको छ। मुख्यतः राजनीतिक स्थायित्व नै हुन नदिएर नियन्त्रित अस्थिरताद्वारा कमजोर बनाइराख्ने खेलहरू यहाँ भइराखेका छन् भन्ने कुरा त घाम जतिकै छर्लङ्ग छ नि। यसलाई रोक्ने कसरी भन्ने कुरामा दलहरू एक ठाउँमा आउन सकेको स्थिति पनि छैन। बताइदिनुहोस् त यसको राजनीतिक उपचार के? हेर्नुहोस्, दुई तिनवटा कुरा छ, धेरै खासै जटिल पनि छैन। अब के छ भन्दाखेरि हजारौँ वर्षदेखि आफआफको जिन्दगी बिताएका मान्छेहरूले सत्तामा आएपछि खालि लुट खसोटमा मात्रै लागे, देश र जनताको व्यापक हितको लागि कमिटेड भएर राष्ट्रको चौतर्फी विकासको लागि काम गरेन। जुनै पनि पार्टी होस्, पार्टी भनेको यहाँ चाहिँ कम्युनिस्ट पार्टी पनि छन्, काङ्ग्रेस जस्तो समाजवादी पार्टी र कम्युनिस्टको पुच्छर
जस्तो पार्टी पनि छ। यसले चाहिँ प्रजातन्त्रको ग्यारेन्टी गरेर जानुपर्छ। एक त नेपालमा प्रजातान्त्रिक शासन व्यवस्थाद्वारा नै यो देशको उत्थान हुन्छ भनेर एउटा ग्यारेन्टी गर्नु पर्यो एक। अर्को जस्टिस हुनु पर्यो यो देशमा, कुनै किसिमको पनि इन्जस्टिस हुनु भएन। तराईमा, पहाडमा, हिमालमा होइन विभिन्न किसिमका इन्जस्टिसहरू हुन्, त्यसलाई हटाउनु पर्यो, जस्टिस हुनु पर्यो। र फ्रिडम, स्वतन्त्रता हुनु पर्यो। फ्रिडम विभिन्न किसिमका फ्रिडम छ। भात खाने स्वतन्त्रता छ, कपडा लगाउने स्वतन्त्रता छ, ठाउँ अनुसार आफ्नो सबै स्वतन्त्रता हुनुपर्छ, भाषा स्वतन्त्रता, क्षेत्रीय स्वतन्त्रता छ। र यो दुईवटा भइसकेपछि बल्ल नेसनल युनिटी हुन्छ। नेसनल युनिटी भएपछि यी जुन तपाईँले जुन प्रवृत्ति भन्नुभयो नि, यहाँ चाहिँ राजनीतिक नियन्त्रित अस्थिरता अथवा चाहिँ प्रजातन्त्रलाई कोलाप्स गरेर कम्युनिस्ट कन्ट्रोल देश बनाउने यी आदि त आफै साफ भएर जान्छन्। यति ध्रुवमा चाहिँ नेपालीहरूलाई विभाजित गरिदिएछ विदेशीले पनि र नेपालको आन्तरिक अवस्थाले पनि। यो चाहिँ कम गर्नु पर्यो। हामी नेपाली हौँको भावनाको विकास भएर जानु पर्यो, अनि मात्र सबैको कल्याण हुन्छ। नत्र चाहिँ हिमालीले तराईलाई गाली गर्ने, तराईले पहाडलाई गाली, पहाडले दुईटैलाई गाली गर्ने, यो प्रवृत्तिले गर्दाखेरि राष्ट्रिय एकता बलियो हुन सकेन। किन हुन सकेन भन्दाखेरि यहाँको त कुनै स्पष्ट लाइन नै नेपालको भएन। कोही राजावादी छन्, कोही कम्युनिस्टवादी छन्। कम्युनिस्टवादी नेपाल प्रो भए त हुन्थ्यो, कोही त प्रो नेपाल त छैन नि। प्रो इन्डिया भइराखेका छन्, प्रो चाइना भइराखेका छन्, प्रो अमेरिका कोही होला, तर प्रो नेपाल भएको कोही। भारतको सरकारी गेस्ट हाउसमा बसेर यहाँ सिरुङ युद्ध गर्ने त्यस्ता कम्युनिस्ट छन् नि। त्यसले गर्दाखेरि त्यो कम्युनिस्ट मात्र होइन, पालेको कसले हो, ट्रेनिङ दिएको कसले हो, साधन सुविधा उपलब्ध गराएको कसले हो, सेल्टर कसले दिएको, सूचना संरक्षण कसले गरिदिएको, अब कसैबाट छिपेको लुकेको छ। त्यस कारणले गर्दाखेरि कम्युनिस्टको भ्रममा नेपाल पर्न हुँदैन, नेपालीहरू पर्न हुँदैन। र एक सूत्रीय कार्यक्रममा के हुनु पर्यो भन्दाखेरि अब 5 वर्षमा अथवा 10 वर्षमा कसरी नेपालको चौतर्फी विकास गरेर पर क्यापिटा इन्कम साउथ एसियामै सबभन्दा तगडा किसिमले लैजान सकिन्छ। त्यसको लागि के गर्नुपर्छ, युनिटीको आवश्यकता छ। युनिटी हुनलाई फ्रिडम र जस्टिस चाहिन्छ। यो सबैले विचार गरेर जान सक्नु पर्यो नि। यी पार्टीहरूको बारम्बार सत्तामा जाँदा पनि यिनीहरूको चाहिँ टेस्ट भएर फेल भएका पार्टीहरू हुन्। युवा भन्नुहुन्छ, अब युवाको हालत देख्नु भएको छ नि, कस्ता छन् युवाहरू देख्नु भएको छ नि। त्यस कारणले यी युवाहरू पनि यदि सत्तामा गयो भने यही चरित्रका जुन अहिले चाहिँ नेतृत्वमा भएका चाहिँ नेताहरू छन् त्यसैको पदचिन्हमा चाहिँ यी युवाहरू गइसकेका छन्। त्यसले गर्दाखेरि यिनीहरूबाट नेपालको कहिले पनि कायाकल्प पनि हुँदैन र सुधार पनि हुँदैन, झन् उल्टै खराब भएर स्थिति जान्छ। जस्तै अब एउटा धेरै इस्यु उठिराखेको हुन्छ, राजा ज्ञानेन्द्र ठिक छ, पृथ्वीनारायण शाहले धेरै राम्रो काम गर्नुभयो, कम्तीमा 2200-2400मा छरिएर रहेको यो भूभागलाई उहाँले एकत्रित गर्नुभयो। तर पृथ्वीनारायण शाहपछि महेन्द्रपछि वीरेन्द्र, यी 3टा नेताको नाम इतिहासमा बढी आउँछ। बाँकी त कसैको केही छैन। जब चाहिँ समय परिवर्तनशील छ, बुद्धले भन्नुभयो अनित्य संसार। त्यसले गर्दाखेरि एकचोटि राजतन्त्रको क्रियाकलाप आफ्नै कारणले चाहिँ राजतन्त्र समाप्त भएको हो। यहाँ चाहिँ कसैले समाप्त गरिदिए होइन। र कम्युनिस्ट चीनले राजतन्त्रलाई धोका दिएको पनि हो, यो निश्चित हो। आफ्नो परम भाइ राजतन्त्र राजालाई उसले धोका दिएको हो। कम्युनिस्ट प्रेम देखाएर कम्युनिस्टतिर चाइना गएको हो। कम्युनिस्ट चाइना, नेपाल कम्युनिस्टहरू मिलेका हुन् त्यो बेला। यसमा चाहिँ अरू कसैको दोष छैन। र अब चाहिँ प्रजातन्त्रिक शासन व्यवस्थाभित्र राजतन्त्रवादीहरू पनि यदि आफूलाई उनीहरूले प्रजातन्त्रवादी भन्छन् भने त्यसैलाई सहयोग गर्नुपर्छ, त्यसैमा हित साध्नुपर्छ। यसलाई अस्थिर गरेर म राजा भइहाल्छु भन्ने जुन खेल चलिरहेको छ अथवा प्रोपोगन्डा चलिरहेछ अथवा अन्य विदेशीहरूले युज गरिरहेछ, त्यो डेमोक्रेसीको खिलाफमा जान्छ। यदि ज्ञानेन्द्र पनि प्रजातन्त्रवादी हुन् र तिनका मान्छे पनि प्रजातन्त्रवादी हुन् भने यो प्रजातन्त्रलाई बलियो बनाएर जानुपर्छ। त्यसैको थ्रो चाहिँ नेपालको तीव्र गतिले विकास गर्नुपर्छ। यही जनता हो जो राज संस्थालाई फ्याल्यो पनि, यही जनता हो फ्युचरमा रियलाइज गर्यो भने जनताले राजाको भूमिका पनि केही दिन सक्छ। तर राजाले यो प्रजातन्त्रको खिलाफमा इन्डियामा घर पछि ढोक्दै हिँड्ने यो कुरा नेपालको अपमान हो। नेपाल सार्वभौमिकता र नेपाल विष्णुको अवतार यस्तो गरेर हिँडेर जान मिल्दैन। नेपाली जनताको नै दिल जित्न पर्छ, यही दिगो पनि हुन्छ। र भारतमा चाहिँ यदि चाहिँ
डिल गरेर आउने राज संस्था अथवा केही हुन्छ भने त्यो पनि चाहिँ नेपालको चाहिँ लागि धेरै नै त्यो खतरनाक हुन्छ। घातक हुन्छ र अहिलेसम्म सार्वभौमता अखण्डता जुन बचिराखेको छ त्यो पनि समाप्त भएर जान्छ र सिक्किम हुन बेर लाग्दैन नेपाल। नेपालीहरूले सिक्किमको इतिहास र उत्तर साइडमा तिब्बतको इतिहास हेर्न पर्छ। कसरी चाहिँ यो दुईवटा स्वतन्त्र राष्ट्रहरू दुईटै स्वतन्त्र छिमेकी हाम्रो ठुलो राष्ट्रहरूले कसरी पचाए, कर्लम्बै खाए। त्यस कारणले चाहिँ हामी कसैको अपमान पनि गर्दैनौँ र हाम्रो अपमान र हाम्रो स्वतन्त्रता र अखण्डताको खिलाफमा कोही जान्छ भने हामी पनि चाहिँ सहदैनौँ र त्यसलाई चाहिँ चिरेर जानुपर्छ। हामी कसैसित भिड्न पनि जाने होइन, तर चाहिँ कसैले पिट्न आउँछ भने हामी बच्नको लागि हात त उठाउन सक्छौँ नि, त्यो हिसाबले जानुपर्छ। र नेपाल एक्लै छैन, प्रजातान्त्रिक विश्वमा नेपाललाई माया गर्ने र नेपाललाई साथ दिने जेन्युन इस्युजहरूमा हाम्रो लागि सबभन्दा अमेरिकै सबभन्दा ठुलो कुरा हो र यस्ता थुप्रै देशहरू छन् जो नेपाललाई असाध्यै माया गर्छन्। हामी कसैको चाहिँ प्रो भएर हिँड्न भएन। हामी प्रजातन्त्रवादी र प्रजातान्त्रिक शासन व्यवस्थाको ग्यारेन्टी नेपालमा हुनु पर्यो। यदि महेन्द्र को तरिका अब चल्दैन, महेन्द्रको शासनको र समय त्यो अर्कै भइसक्यो। अब यो शासनमा प्रजातान्त्रिक शासन व्यवस्थामा रिपब्लिक नेपालमा कुनै पनि राज संस्था राजाको कुनै पनि आवश्यकता पनि छैन। तर ज्ञानेन्द्रको सहयोग लिनु हुँदैन। ज्ञानेन्द्रको राज संस्था, ज्ञानेन्द्रको सहयोग यो राष्ट्रको विकास चौतर्फी विकासको लागि धेरै राम्रो पनि छ, लिनु पनि पर्छ र उहाँलाई पनि प्रजातान्त्रिक बनाएर हाँकेर जानुपर्छ। उहाँले एडभाइजरको रूपमा देशलाई एडभाइज गर्न सक्नुहुन्छ कुन तरिकाले चाहिँ नेपालको चौतर्फी विकास गर्न सक्ने। जनता हो, जनता नै जनार्दन हो। त्यसको मतलब यदि जनार्दनले चाहिँ राज संस्था ल्याउने निर्णय गर्यो भने आउनु पनि सक्छ, तर मलाई लाग्दैन अहिले यति चाँडै ज्ञानेन्द्र र राज संस्थाको कुकर्महरू जनताले बिर्सेको छैनन्। मण्डले र खमण्डले पञ्चलेहरूको जुन क्रियाकलाप हामीले देखेका थियौँ त्यो त यति चाँडै बिर्सिन सक्दैन। म त बिर्सिन सक्दैन, अरू साधारण जनता पनि किन बिर्सिने। यो मतलब अब बलियो प्रजातन्त्र, बलियो एकता, बलियो प्रजातन्त्र चाहियो नेपाली राष्ट्रिय एकता, जस्टिस र फ्रिडम गर्ने बित्तिकै राष्ट्रिय एकता बलियो भएर जान्छ। एउटा नेपाली देखेर अर्को नेपाली प्रसन्न हुनु पर्यो, माया लाग्ने हुनु पर्यो, हाँस्दाखेरि खुसी हुनु पर्यो। त्यसै कारणले हिमाल पहाड तराई सबै दाजुभाइको हिसाबले जानु पर्यो र शासन सत्तामा, लाभमा, अवसरमा सबैले समान अवसर पाउनु पर्यो। जो चाहिँ आर्थिक रूपले अथवा अन्य कुनै कारणले पिछडिएका छन् अथवा उनीहरू मूल स्पिडमा आउन सकेका छैनन् तिनलाई पनि ल्याउने एउटा चाहिँ केही समयको लागि केही चाहिँ व्यवस्था मिलाउनु पर्यो र प्रजातान्त्रिक शासन व्यवस्थाको ग्यारेन्टी गर्दै राष्ट्रिय एकता बलियो पारेर हामी चाहिँ भिखमङ्गा शैलीको समय गुजार्नुभन्दा आफ्नै देशको साधन स्रोतलाई व्यापक प्रयोग गरेर नेपाललाई विकसित राष्ट्रको उसमा श्रेणीमा लैजानु पर्यो छिटोभन्दा छिटो। यो चाहिँ 5 वर्ष 10 वर्ष 15 वर्ष 20 वर्ष 30 वर्षसम्म पनि केही गर्न नसक्ने भएपछि यस्तो किसिमको चाहिँ नेता, यस्तो किसिमको पार्टी, यस्तो किसिमको विचारले चाहिँ यो देश उभो लाग्न सक्दैन। आमूल परिवर्तन ल्याउनुपर्छ। तर त्यसको चाहिँ एकमात्र सूत्र चाहे प्रजातन्त्र नै हो, त्यसको लागि केही डिक्टेटरसिपै गर्नुपर्छ भने पनि डिक्टेटरसिप आउन सक्छ। अब जस्तै के छ भन्दाखेरि यो प्रजातान्त्रिक शासन व्यवस्थामा चाहिँ प्रधानमन्त्री र सरकार स्थिर हुन सकेन, चाँडै चाँडै सरकार हटिरहेछ। नेपालीको कारणले पनि छ र छरछिमेकको कारणले पनि त्यस्तो हुन गइरहेको छ। तर यहाँ स्थिर कन्ट्रोल होइन कि नेपालको आर्थिक अवस्था खतम पारेर यहाँ कसैले चाहिँ सोच्या होला कि हामीले चाहिँ केही खाउँला, केही झर्ला केही खाउँला भन्ने। त्यो तराई दक्षिणका छिमेकी हुन् चाहे उत्तरका छिमेकी हुन्, एउटा कुरा के भन्नुपर्छ, हामी सबैसित राम्रो सम्बन्ध राख्छौँ, सबैको सम्मान गर्छौँ र कसैको विरुद्ध कसैको कुनै गतिविधि हुन दिँदैनौँ। तर हाम्रो आन्तरिक मामलामा चाहिँ जुन म्याक्रो म्यानेजमेन्ट छ नि त्यो हामी हुन दिन्नौँ र अस्थिरता गराउने काम पनि हामी हुन दिन्नौँ र चाहिँ राष्ट्रिय एकता गरेरै हामी बलियो जान्छौँ र बलियो नेपाल नै उत्तर दक्षिण छिमेकको लागि पनि राम्रो हो। यो कुरा दुईटा छिमेकीको कल्याण पनि नेपाल बलियो हुँदा नै हुन्छ भन्ने कुराको सन्देश हामीले दिन सक्नुपर्छ। सन्देश होइन, स्पष्ट रूपले सन्देश दिनुपर्छ। सन्देश त उनले त सन्देश के हो त, सबै कुरा सन्देश लिइराखेकै छन्। गर्ने गराउने तिनीहरू नै हुन्। यहाँ चाहिँ एक आपसमा मिल्न नदिने भिडाउने काम त तिनीहरूकै भइराखेको छ नि। यदि चाहिँ नेपालमा चाहिँ दक्षिण अथवा उत्तर अथवा कसैले पनि अस्थिरता नगराउने हो भने नेपालीले घडिघडी 8-8 महिनामा सरकार चेन्ज गर्न क्षमता छ कुनै नेपालीको?
त्यसले गर्दाखेरि यस्तो नेपालमा राजनीतिको स्थिरता गर्ने चाहे चाहिँ दक्षिण होस् चाहे उत्तर होस्, यी दुइटैले चाहिँ नेपालसित डिप्लोमेटिक सम्बन्ध राखेर नेपालको उज्जवल भविष्यको लागि काम गर्नुपर्छ, न कि कुनै पार्टी विशेषको लागि काम गर्ने अथवा कोही व्यक्ति विशेषको लागि काम गर्ने। यही कारणले गर्दाखेरि नेपालको चाहिँ स्थिति अलिकति खराब देखिया छ। तर सधैँ यस्तो रहन्छ भन्ने होइन। यो देशमा पनि अनेक सपुतहरू जन्मेका छन् र यो देशको गरिबी उन्मूलन 5-10 वर्षमा गर्न सकिन्छ, कुनै ठुलो कुरो छैन। यत्रो मित्र राष्ट्र चाइना अथवा त मित्र राष्ट्र भारत छ, त मित्र राष्ट्र जस्तो क्रियाकलाप पनि त नेपालमा उनीहरूले गरिदिनु पऱ्यो नि। हामीले मित्र राष्ट्र भनिदिने, उनीहरूलाई जम्मै शत्रु राष्ट्रको जस्तो व्यवहार गरेर हुन्छ? मुखले राम्रो राम्रो भन्ने, पछि पछि चाहिँ छुरा हानेर हिँड्ने यो तरिका त ठिक हुँदैन नि। त्यसले गर्दाखेरि नेपालको मित्र नै हो भने हामी त मित्रै भन्दै आइराखेका छौँ। त्यस कारणले उनीहरूको चालचलन पनि मित्र जस्तो हुनुपर्छ। हामी कसैको विरुद्धमा जाँदैनौँ र कसैको विरुद्धमा नेपाल भूमि प्रयोग पनि गर्न दिँदैनौँ। तर यसको यो मतलब होइन कि प्रजातन्त्रको कुरा आयो भने हामी चुप लागेर बस्छौँ। यो देश प्रजातान्त्रिक शासन व्यवस्थाबाटै अगाडि बढ्छ र विश्वमा जहाँ पनि प्रजातन्त्र ह्युमन राइट्सको कुरा उठ्छ त्यहाँ नेपालले पनि कुरा उठाउनुपर्छ। तर यसको यो मतलब होइन कसै देशमा गएर हामी हस्तक्षेप गर्छौँ, आन्तरिक मामलामा हस्तक्षेप गर्छौँ भन्ने होइन। जुन किसिमले नेपालले भोगिरहेछ त्यस्तो हामी कहिले कसैलाई पनि गर्दैनौँ। तर प्रजातन्त्रको आवाज उठाउने र ह्युमन राइट्सको आवाज उठाउने कुनै पनि देशमा त्यससित हामी चाहिँ तारतम्य मिलाउँछौँ, नैतिक समर्थन दिन्छौँ। प्रजातन्त्र, ह्युमन राइट्स, यी व्यक्तिगत स्वतन्त्रता आदि इत्यादि कसै देश विशेषको हुँदैन। यो अन्तर्राष्ट्रिय इस्यु हो। त्यसले गर्दाखेरि कम्युनिस्ट चिनको कसैले चाहिँ यहाँ आलोचना गरिदिने बित्तिकै हामी चिनको विरोधी हौँ भन्ने गलत मेसेज चाइनाले, कम्युनिस्ट चाइनाले पनि दिनु भएन। र भारत प्रजातान्त्रिक देश हो भन्दैमा यहाँ चाहिँ कम्युनिस्ट पालेर पोसेर राख्न मिलेन। दुइटै कुरो चाहिँ बेस। त्यस कारणले चाहिँ हाम्रो जति पनि राम्रो नेपाल भएर जान्छ, चाहे राजनीतिक दृष्टिकोणले, प्रजातान्त्रिक दृष्टिकोणले, आर्थिक रूपले, यो मजबुत नेपाल नै भारतको लागि पनि राम्रो हो र कम्युनिस्ट चिनको लागि पनि यसैमा भलाइ छ। अब कम्युनिस्ट त कम्युनिस्ट रहेनन्, उनीहरूले के भन्छ, हामी त कम्युनिस्टै होइनौँ। त तिमी कम्युनिस्ट होइनौ भने त कम्युनिस्टलाई च्यापेर किन हिँड्छ कम्युनिस्ट चिन नेपालमा? यहाँ कम्युनिस्ट पार्टीलाई आएर ट्रेनिङ दिने तिनीहरूले? नेपालसित उनीहरूलाई डिप्लोमेटिक सम्बन्ध राख्नुपर्छ, नेपाललाई सहयोग गर्नुपर्छ। नेपालमा जबसम्म चिनले, कम्युनिस्ट चिनले राजनीतिक विशेष अथवा प्रजातन्त्र विरोधी गतिविधि नगर्दासम्म नेपालले पनि चिनको चाहिँ शासन व्यवस्थालाई कुनै हाम्पर हुने किसिमको काम गर्दैन। तर उनीहरूले यहाँ चाहिँ जति भूमिका एन्टी नेसन, एन्टी डेमोक्रेसी गर्छ त्यही अनुसार नेपाली जनता पनि सोच्छन् र त्यही अनुसार नेपाली जनता पनि स्वतन्त्र छन्, कसैले केही भन्न पनि गर्न पनि। त्यसले गर्दाखेरि सरकारको काम कर्तव्य तरिका एउटा हुन्छ कुनै पनि देशसित गर्ने गराउने। तर जनताले चाहिँ ती देशका बारेमा चाहिँ उसको कर्तव्य, उसको चाहिँ व्यवहारबाट प्रभावित भएर त्यस्तै किसिमको रिप्लाई अथवा रिएक्सन दिन्छ। त्यस कारणले गर्दाखेरि हरेक कुरा चाहिँ चाइनाको चाहिँ आउने बित्तिकै एन्टी चाइना भयो भन्ने कुरा यो जुन भनेर आइराखेका छन् नि, यो ठिक होइन नि। नेपालीको बिचमा चाहिँ आतङ्क मचाउने, अनेकता गराउने, मिल्न नदिने, कम्युनिस्टलाई सहयोग गर्ने, यो चिनले पनि त गर्न शोभा दिँदैन नि। यदि ऊ चाहिँ आफूलाई बहुत ठुलो शक्ति ठान्छ भने त नेपालमा होइन, अन्त गएर उसको दायित्व पनि त ठुलो छ नि विश्वव्यापी। उसले उसको विश्वव्यापी दायित्व कहाँ छ त? चाइनाले त कहीँ पनि आफ्नो कहीँ पनि बिचमा कुनै समस्या हुँदाखेरि अमेरिकै हो जहाँ पनि पुग्ने र सहयोग गर्ने। कम्युनिस्ट चिनले त कहीँ पनि गरेको छैन नि। त्यसले गर्दाखेरि ऊ चाहिँ नेपालको बोर्डर पनि धेरै खाएको छ। हाम्रो बोर्डर तिब्बतपट्टि त धेरै नै थियो नि 1947 भन्दा पहिला। महेन्द्रजी सरकारले चाहिँ राजनीतिक हिसाब किताब मिलाउनलाई, सहयोग लिनलाई धेरै भूभाग छोड्नुभयो। अब यो कालापानी, लिपुलेक, लिम्पियाधुरा नेपालको हुँदाहुँदै पनि नेपाली नेताहरूले बेचेर खाए, ब्युरोक्रेसीले बेचेर खायो। त्यहाँ चाहिँ कालापानीमा चाहिँ त्यत्रो चाहिँ भारतीय सेनाहरू चाहिँ बसिरहेका छ 50-60 वर्षदेखि। त्यो कालापानी आजदेखि इस्यु हो त। तर चाहिँ त्यसको मिनिङफुल कुनै मिटिङ भइरहेको थियो। खालि लट्काउँदै गएपछि कालापानी पनि खायो। अब नेताले पैसा लिएपछि पार्टीका नेताहरू, सरकारमा बस्नेहरू, ब्युरोक्रेटहरू जो सम्बन्धित निकायमा जहाँ गर्नुपर्ने हो, राष्ट्रको हितमा काम गर्नुपर्ने हो, ती सबैले त पैसा खाँदै एन्टी नेसन काम गर्दै बसिराखेका छन् नि। त्यसले गर्दाखेरि
अब नेपाल तर एउटै इस्युजले गर्दाखेरि दुवै देशसित हामीले डिप्लोमेटिक सम्बन्धै बिगारिहाल्नुपर्छ, वार्तै गर्न हुन्न भन्ने होइन, तर आफ्नो कुरा चाहिँ डिप्लोमेटिक आफ्नो कुरा तरिकाले स्पष्ट ढङ्गले राख्न स्पष्ट ढङ्गले सक्नुपर्छ। उठाइराख्नुपर्छ र एक दिन आउँछ नेपाल सक्षम हुन्छ अथवा कहिले आउला त्यो नेपाल र नेपालले त्यसको खोजी गर्नु खोजी गर्नु पर्यो र यो इस्युलाई छोड्न पनि भएन र कुनै दिन आउँछ जब नेपालले आफ्नो फिर्ता भूभाग लिन्छ, हस्। चाहे तिब्बतप्रति होस् चाहे इन्डियाप्रति होस्, यो दुवैबाट लिनुपर्छ, तर डिप्लोमेटिक र सज्जन ढङ्गले सभ्य ढङ्गले चाहिँ आफ्नो कुरा राख्नुपर्छ र त्यसमा चाहिँ तर्कको आधारमा चाहिँ आफ्नो प्रमाणको आधारमा हामीले काम गर्नुपर्छ, कसैको विरोध जानुपर्ने छैन, आफ्नो कुरा उठाउनु पर्यो, प्रो नेपाल भएर सोच्नु पर्यो, प्रो नेपाल भएर बाँच्नु पर्यो, प्रो नेपाल भएरै उत्तर दक्षिणसित व्यवहार गर्नु पर्यो। हस् सिद्धार्थजी समय दिनुभयो, धन्यवाद, थ्याङ्क यू।